आजको यो भिडियो निकै इन्ट्रेस्टिङ हुनेछ। आजको भिडियोको लागि पनि तपाईहरुले लामो समयसम्म आजको भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा पनि तपाईहरु अन्तिमसम्म हेरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियोको बारेमा तपाईहरुले त थम्बनेल हेरेर नै थाहा पाइसक्नु भयो होला। आज यस्तो भिडियो लिएर आएको छु जहाँ होममेड फ्रिज, जुन कमै मात्रामा सुन्न पाइन्छ, होममेड फ्रिज भन्नाले घरमै बनाइएको फ्रिजको बारेमा मैले लिएर आएको छु। जुन फ्रिज म आफैले घरमै बसेर बनाएको हुँ। केही यसमा चाहिने सामानहरु चाहिँ मैले मार्केटबाट किनेर लिएर आएको थिएँ र 91 लिटरको मैले फ्रिज बनाउने निर्णय गरेँ र मैले फ्रिज बनाएँ। जबकि फ्रिज बनाउनको लागि निकै समस्या आउने गर्दछ, निकै गाह्रो काम भनेको नै फ्रिज बनाउनु खोजेको मलाई लाग्छ। किन भन्दा म आफैले बनाएको हुनाले मलाई 1 महिना लाग्यो त्यो फ्रिज बनाउनको लागि। 1 महिना कोसिस गरेपछि मात्र मेरो त्यो फ्रिज सफल भएको छ र अहिलेसम्म पनि त्यो फ्रिज जस्ताको तस्तै चलेको छ। मार्केटमा म फ्रिज किन्न जाँदा फ्रिजको दाम यति महँगो थियो कि धेरै महँगो भएको हुनाले मैले फ्रिज नकिनिकन घर फर्केर आउनु पर्यो। घर फर्केर आइसकेपछि मलाई टेन्सन भयो र मैले धेरै सोचे यो फ्रिज कसरी बनाउने। र एउटा फोटो थियो, जुन त्यो फोटोले मलाई धेरै मोटिभेसन गरायो र त्यो फोटोलाई मैले स्केचमा उतारेर तपाईहरुलाई स्क्रिनमा देखाउँदैछु। यो फोटोको माध्यमबाट मैले फ्रिज बनाउने प्रेरणा पाएँ। यो फोटोमा फ्रिज बनाउने जुन प्रिन्सिपल देखाइएको छ त्यो यति इजी तरिकाले देखाइएको छ कि त्यो फोटो हेरेर त जसले पनि फ्रिज बनाउन सक्छ जस्तो लाग्छ। तर यो फोटो जति सजिलो छ त्यति नै गाह्रो छ, किनकि फ्रिजमा यो भित्रको कम्पोनेन्ट्स मात्रै भयो। यसको बाहिरको बडी चाहियो, बडीमा भित्र तातो चिसो नजाओस् अथवा भित्रको चिसो बाहिर नआओस् र बाहिरको तातो भित्र नजाओस् भन्ने प्रिन्सिपल आधारितमा नै यो बक्स बनाउनु पर्ने हुन्छ। त्यसको ढोकामा पनि सिल लगाइएको हुनुपर्छ ताकि त्यहाँबाट तातो चिसो भित्र बाहिर नगरोस्। धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यो फ्रिज बनाउनको लागि मैले यो फोटोबाट चाहिँ एउटा मोटिभेसन पाएँ। तर सेकेन्ड स्टेपमा गएर मलाई टेन्सन भयो जुन बक्स बनाउनको लागि। र मेरो आफ्नो फर्निचर घरमा भएको हुनाले मैले मिस्त्रीको सहायता लिएर एउटा बक्स निर्माण गरेँ। 18 mm बोर्डको मैले बक्स तयार पारेँ। बक्स तयार पारिसकेपछि त्यसमा चिसो तातो के गर्ने, कसरी त्यसलाई कन्ट्रोल गर्ने भनेपछि मैले थर्मोकोल मार्केटबाट लिएर आएर थर्मोकोल त्यो बक्सभित्र पुरै लगाइदिएँ र त्यसको पनि बाहिरबाट मैले सनमाइका अथवा फर्माइका भनौँ, व्हाइट कलरको फर्माइका लगाइदिएँ र त्यो बडीको बाहिरपट्टि मैले ब्ल्याक कलरको साइनिङ फर्माइका लगाइदिएँ र हेर्दाखेरि फ्रिजको जस्तो लुक्स आउन थाल्यो। त्यसपछि मलाई अझै मोटिभेसन भयो र मैले फेरि त्यसमा मैले इभापोरेटर, कन्डेन्सर, क्यापिलरी ट्युब, फिल्टर, कम्प्रेसर लगायतका सोल्डिङ बर्नरहरू र R134A भन्ने ग्यास, यी सबै र अनि एउटा मेन कुरो भनेको चाहिँ प्रेसर नाप्ने मिटर। ग्यास हाल्ने बेला प्रेसर नाप्ने मिटरलाई नै जोइन गरेर ग्यास हाल्नुपर्ने हुन्छ। ग्यास हाल्दाखेरि 10 देखि 12 पोइन्टसम्म मात्रै हाल्नुपर्ने, त्योभन्दा बढी हाल्नु मिल्दैन। र मैले 35 नम्बरको कम्प्रेसर लिएर आएँ, जुन अति नै सानो हुन्छ र मेरो फ्रिज पनि सानो भएको हुनाले मैले सानो कम्प्रेसर लिएर आएँ ताकि मेरो बिजुली बचोस्। र त्यसबाट मैले फ्रिज बनाएँ, कम्प्लिट भयो तर सक्सेस भएन। सक्सेस नभइसकेपछि मैले फेरि त्यसमा लिकेज भयो होला भनेर चारैतिर त्यो जहाँ मैले ग्यास सोल्डिङ गरेको थिएँ त्यो कपरको पाइपमा, त्यहाँ मैले साबुनको फ्रिजहरू लगाएर साबुन अथवा सर्फको अथवा स्याम्पूको फ्रिजहरू लगाएर चाहिँ एयर प्रेसर दिएर हेरेँ, ग्यास भरेर फेरि हेरेँ तर त्यहाँबाट बबल्स निस्किन थाल्यो। त्यसको मतलब त्यहाँबाट लिक रहेछ भन्ने थाहा भएपछि फेरि मैले साबुन पुसेर फेरि बर्नर बालेर चाहिँ मैले त्यसमा फेरि सोल्डिङ गर्न थालेँ। सोल्डिङ गर्दा धेरै समय भयो, 2 हप्ता मलाई लाग्यो कि लिकेज पत्ता लगाउनलाई। र लिकेज पत्ता लगाउँदै गएँ, त्यसलाई टाल्दै गएँ। त्यसपछि गएर मेरो ग्यासै सकियो, एउटा सिलिन्डर मेरो सकियो। यो चेक गर्दा गर्दै लिकेज भयो। त्यसपछि साह्रै महँगो ग्यास अनि मैले फेरि अर्को एउटा सिलिन्डर किनेर लिएर आएँ। आखिर फेरि त्यत्रो दुःख गरेर बनाइसकेँ 1 महिना लगाएर भनेपछि अब त्यो ग्यासको कारणले त फ्रिज बनाउनु रोक्ने कुरा भयो। त्यसपछि हिम्मतै नहारिकन मैले फेरि एउटा ग्यास लिएर आएँ। ग्यास लिएर आइसकेपछि मैले त्यसमा ग्यास भरेर चाहिँ चेक गरेँ। मैले त्यसमा एयर प्रेसर भर्ने आइडिया मलाई आयो र त्यसमा मैले एयर प्रेसर भर्नको लागि चारैतिरको पोइन्टहरूलाई बन्द गरेर एउटा मात्रै मिटरको पोइन्टलाई अन गरेर मिटरलाई चाहिँ कसेर त्यसपछि मैले कम्प्रेसर चलाइदिएँ। कम्प्रेसर चलाएको 2-4 मिनटमा त्यहाँ ग्यास भरिन्छ। ग्यास भरिसकेपछि त्यसलाई बन्द गर्नुपर्ने, नत्र ब्लास्ट हुन्छ। ग्यास फेरि भएपछि त्यसपछि गएर त्यो मिटरमा प्रेसर हेरेर एउटा कपीमा काउन्ट गरेँ, त्यसको नम्बर लेखेँ र म त्यसलाई 2-4 घन्टाको लागि छोडिदिएँ। त्यतिकै फ्रिजलाई बन्द गरेर छोडिदिएँ र 2-4 घन्टापछि आएर हेरेँ मिटरमा जति मैले लेखेको थिएँ त्यति नै त्यो मिटरमा देखाइरहेको थियो। त्यो कपीमा जति मैले लेखेको थिएँ त्यति नै मिटरमा देखाएपछि ग्यास लिकेज भएको रहेछ भन्ने कुरा नै मलाई थाहा भयो। र पनि फेरि सन्तोष नलागेर मैले 2-4 दिन यतिकै छोडिदिन्छु भनेर छोडेँ। 2-4 दिनपछि आएर फेरि हेर्दा पनि ग्यास लिकेज नभएको मिटरले देखाएपछि अनि मेरो काम सक्सेस भयो। मैले त्यो एयरलाई बाहिर लिकेज गरिदिएँ र मैले बल्ल ग्यास भर्न थालेँ। सुरुमा मैले आइडिया नलगाएको भएर मेरो एउटा सिलिन्डरै सकिएको थियो, यति टेन्सनको कुरा। त्यसपछि गएर हामीलाई सबभन्दा गाह्रो भन्ने, हामी सबैजनाले फ्रिज बनाउन सक्छौँ घरमै, तर सबभन्दा गाह्रो भन्ने के भन्दाखेरि ग्यास भर्ने बेलामा ध्यान दिनु पऱ्यो, नत्र ब्लास्ट हुन सक्छ। अर्को कुरा के भन्दाखेरि
सोल्डिङ गर्ने बेलामा ग्यास सोल्डिङ गरेर जान्नु पऱ्यो। राम्रोसँग ग्यास सोल्डिङ गरेर जान्नु भएन भने लिकेज आगो गर्छ, तपाईँको फ्रिज चिसो भए पनि एकछिन समयमा मात्र चिसो हुन्छ, फेरि अटोमेटिक चिसो हराएर जान्छ। त्यसैले त्यसमा तपाईँले अर्को सामान थर्मोस्टेट पनि किन्नुपर्ने हुन्छ। मैले डिजिटल थर्मोस्टेट लगाएको छु, बाँकी अरू फ्रिजहरूमा चाहिँ एनालग थर्मोमिटर हुन्छ, मैले डिजिटल लगाएँ। अलिकति लुक्स राम्रो देखिनुको लागि र मोडर्न देखिनुको लागि मैले त्यो लगाएँ र अन्तिममा गएर मैले ग्यास गरेर 10-12 नम्बरसम्म मैले ग्यास गरेर ग्यास भइसकेपछि पल्ट मैले फ्रिज अन गरेर छोडिदिएँ। एकछिनपछि आएर हेर्दाखेरि त्यो माथिको जुन इभापोरेटर हुन्छ, जहाँ बरफहरू जुन बक्स हुन्छ, त्यो व्हाइट कलरको बक्समा चाहिँ मैले हात राखेको, मेरो हात त्यही टाँसियो। यानि एकदम चिसो भइसकेको थियो र चिसोले गर्दा मेरो हात त्यही टाँसियो र मैले फेरि फ्रिज अफ गरेर चाहिँ एकछिन छोडिसकेपछि त्यहाँ पानी पग्लिँदै गएर बरफ पग्लिसकेपछि मेरो हात निस्क्यो। म यति खुसी भयो कि अनि त्यसपछि मैले त्यहाँबाट फ्रिजको ढोकाहरू सबै फिक्स गरिदिएँ। सब सामानहरू ठाउँको ठाउँ ठिक गरिसकेपछि मैले त्यसलाई आफ्नो कोठामा लिएर आएर आफ्नो वर्कसपबाट कोठामा लिएर आएर त्यसलाई चलाएँ र मेरो सफलताप्रति सबैले मलाई बधाई पनि दिनुभयो। र यो कुरा मैले आफ्नो बाँकी अन्य भ्युअर्सहरूलाई पनि यो मेरो फ्रिज बनाउने आइडिया सेयर गर्नुपर्छ भन्ने मलाई लागेपछि मैले तपाईँहरूसँग पनि यो सेयर गर्नुपर्छ भनेर नै मैले यो भिडियो बनाएको छु। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्यहाँ के सामानहरू प्रयोग हुन्छ, कसरी जोड्ने, के भित्र अगाडिपट्टि के छ, पछाडि के छ, सबै कुराहरू मैले तपाईँलाई डिटेलली त्यहाँ सकेसम्म देखाउने नै छु। ल आउनुहोस् हामी ढिला नगरी फ्रिज हेर्न जाँदैछौँ। र फ्रिज हेर्न जानुभन्दा अगाडि यदि तपाईँहरू मेरो च्यानल नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पटक्कै नबिर्सनु होला। यो एकदम फ्री छ, सब्सक्राइब गर्नु पनि पैसा लाग्दैन, यो एकदम फ्री हो। फ्रीमा तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसैले कन्जुसाइ नगरिकन प्लिज सब्सक्राइब गरिदिनु होला। र अब हामी ढिला नगरिकन त्यो फ्रिजतर्फ लाग्छौँ। Invincible. हामी यो फ्रिजको पछाडिपट्टिको भागमा आएका छौँ। यसरी देख्न सक्नुहुनेछ, यस्तो छ। यो जाली कन्डेन्सर जाली भन्छ यसलाई, कन्डेन्सर जाली यो मैले किनेर लिएर आएको मार्केटबाट। यो हामीले बनाउन पनि मिल्छ, कप्पर पाइप पाउँछ। कप्पर पाइपलाई चाहिँ ब्यान्ड गरेर बनाउन मिल्छ। 4-5 मिटरको कप्पर पाइप भएपछि यो बन्छ। र यहाँ देख्नुहुन्छ यो जालीको भित्रपट्टि जुन एउटा एसएमपिएस जस्तो एसी टु डिसी पावर सप्लाई छ, यो 12 भोल्ट 16 एम्पियरको हो। यो 12 भोल्ट 16 एम्पियरको चाहिँ तपाईँलाई पावर एडाप्टर चाहिँदैन। यो 12 भोल्टको 1-2 एम्पियरको पावर सप्लाई भए पनि हुन्छ। किन भन्दाखेरि यो फ्रिज भित्रपट्टि जुन डोरको ओपन गर्दाखेरि बत्ती बोल्छ नि, हो त्यही बत्तीको पावर दिनको लागि हो। मसँग यही 16 एम्पियरको थियो, मैले यही हालिदिएँ, अहिलेसम्म टिकिरहेको छ। र यसलाई पावर दिएको हुन्छ। र तलपट्टि जाउँ, तल गइसकेपछि यो ठुलो डल्लो ढिक्का देख्न सक्नुहुनेछ। यो सानो फ्रिजको लागि मैले सानो खाले 35 नम्बरको सायद 35 लेखेको छ यहाँ, GYM35AA। यो 35 नम्बरको चाहिँ सानो खाले सबभन्दा सानो कम्प्रेसर हो। यो कम्प्रेसरमा जहिले पनि 3टा पोइन्ट हुन्छ, एउटा 2टा र यो 3टा पोइन्ट। यो देख्न सक्नुहुनेछ, यो लामो ट्युब जस्तो यो फिल्टर हो। यहाँभित्र ग्यासलाई फिल्टर गर्ने काम गरिन्छ। अनि यो सानो यो तार जस्तो देख्नुहुनेछ, यो सेतो रङको यो हो। मैले यसमा कलर लगाएको छु सेतो। यो खास कप्परकै हुन्छ, सम्पूर्ण चिजहरू कप्परको पाइन्छ। यो कम्प्रेसरले ग्यासलाई पम्प गर्ने काम गर्छ।
र हामीले ग्यास भर्नु पर्यो भने एउटा यो पोइन्ट छुट्टै दिएको छ, एकतिर छुट्टै दिएको पोइन्टलाई चाहिँ पोइन्टमा चाहिँ यहाँ मैले बल्ब राखेको छु। यहाँबाट ग्यास फिल गर्नुपर्ने हुन्छ र ग्यास निकाल्नु पर्यो भने नि यहीँबाट हो, फिल गर्नु पर्यो भने यहीँबाट, र त्यो बनाएको छु। यो यहाँसम्मको मात्रै पाइप आउने गर्दछ, यति छोटो पाइप 3टा आउने गर्दछ यसमा। हामीले यो छुट्टै किनेर यसमा सोल्डिङ गर्नुपर्ने हुन्छ, ग्यास सोल्डिङ गर्नुपर्ने हुन्छ साथीहरू। र यो यसमा पनि मैले एउटा छुट्टै पाइप, कपर पाइप सोल्डिङ गरेको छु, सोल्डिङ गरेर बनाएको छु। लगभग मलाई 1 महिना जति लाग्यो यो फ्रिज तयार गर्नको लागि। यो सबै बक्स देख्नुहुन्छ, यो फ्रिजको सम्पूर्ण बक्सहरू चाहिँ मैले आफ्नै फर्निचरमा प्लाईबाट बनाएको, 18 mm को बोर्डबाट बनाएको छु र बाहिर ब्ल्याक कलरको चाहिँ सनमाइका अथवा फर्माइका टाँसेको छु। र यो फिल्टरमा तपाईँले दुईटा, एकतिर एउटा पोइन्ट देख्नुहुन्छ, एउटा पोइन्ट भतिर क्यापिलरी ट्युब भन्छ, यो पातलो ट्युबलाई, क्यापिलरी ट्युबलाई यसरी राखिदिनु पर्ने हुन्छ। र क्यापिलरी ट्युब चाहिँ तपाईँको यो भित्रको, फ्रिजभित्रको इभ्यापोरेटर भन्ने हुन्छ। इभ्यापोरेटर भनेको त्यो जहाँ बरफ जम्छ, डी फ्रिज भन्छ, त्यहाँभित्र गएको हुन्छ यो क्यापिलरी ट्युब। यो ट्युब सँगसँगै भित्रबाट छिरेर गएको हुन्छ र त्यो यहाँबाट यसरी छिरेर देख्न सक्नुहुन्छ। यहाँबाट पाल बनाएर मैले प्लाईमा पाल बनाएर भित्र छिराएको छु र त्यहाँ सिल गरिदिएको छु सिलिकनले। त्यसभित्रबाट त्यो डी फ्रिजबाट पुरै सराउन्डिङ भएर ग्यास फेरि रिटर्न भएर आउँछ। जस्तै त्यहाँबाट ग्यास यहाँ आउँछ, यहाँबाट यो कम्प्रेसरभित्र जान्छ, कम्प्रेसरले पम्प गरेर अर्को पोइन्टबाट त्यसलाई आउट गरिदिन्छ। फेरि यसरी आउट गरिदिन्छ यहाँबाट, र आउट भएर यो जुन यो जाली छ माथि गएर यसरी यो कन्डेन्सेसनबाट ग्यास आउने गर्दछ र यो जाली धेरै हिट हुन्छ, तातो बाहिर आउँछ। त्यसरी फ्रिजलाई चाहिँ जहिले पनि वालमा राख्नुभन्दा अगाडि अलिकति पछाडि 2-3 इन्चको ग्याप राखेर राख्नुपर्ने हुन्छ, किनकि बढी हिट हुन्छ यो। र यहाँ तलसम्म आइपुग्दाखेरि यसको हिट कम भइसकेको हुन्छ र फिल्टरमा आएपछि त्यो सबै ग्यासलाई चाहिँ यसले चाहिँ कुल बनाउने काम गर्छ र फिल्टर पनि गर्ने काम गर्छ। फिल्टर नगर्ने हो भने यो क्यापिलरी ट्युब छ यति मसिनो हुन्छ कि यसभित्रको वाल यति मसिनो हुन्छ कि एउटा कपालको रौँ पनि छिर्न गाह्रो हुन्छ। त्यहाँबाट छिर्दाखेरि ग्यासलाई बल गर्नुपर्ने हुन्छ, यति पातलो पाइपबाट छिर्ने बेला बल गरेर यहाँ पुग्छ र यो पाइप माध्यमबाट भित्र जान्छ। र भित्र जाँदाखेरि फोर्सले जाने भएको हुनाले भित्रको त्यो जुन इभ्यापोरेटर भन्ने हुन्छ, जहाँ बरफ जम्छ, त्यहाँनिर चिसो पैदा हुन्छ। यति चिसो पैदा हुन्छ कि त्यो -डिग्रीमा जान्छ र त्यहाँ बरफ जम्ने गर्छ। र यो कम्प्रेसरको साइडमा यहाँ पावर सप्लाईको पोइन्ट दिएको हुन्छ, यसमा चाहिँ पावर सप्लाई राख्नुपर्ने हुन्छ। र एउटा सानो यहाँ सेतो डल्लो देख्नुहुन्छ यहाँ भित्रपट्टि, त्यो सेतो डल्लो भनेको चाहिँ क्यापेसिटर हो, त्यसले भोल्टेजलाई चाहिँ अलिकति बढाएर दिने काम गर्छ र रेगुलर स्टार्ट गर्नलाई नि मद्दत गर्छ। र यसैको पावर डाइरेक्ट मैले यहाँ नदिएर एउटा फेज यो बिजुलीको तार 220 भोल्ट करेन्टको तारको डाइरेक्ट एउटा पोइन्ट चाहिँ डाइरेक्ट दिएँ र प्लस पोजिटिभ पोइन्टलाई चाहिँ मैले सिधै माथि लगेर यसरी देख्न सक्नुहुन्छ। यसरी यहाँ माथि लगेर यहाँबाट चाहिँ भित्र लगेको छु। अगाडिपट्टि जुन माथिपट्टि देख्नु भएको छ त्यो तपाईँको थर्मोस्टेट भन्छ त्यसलाई, चिसो तातो थाहा पाउने। त्यसमा चाहिँ एउटा सानो सेन्सर पनि हुन्छ जुन फ्रिजको डिभित्रै राखेको छु मैले, कति डिग्री टेम्परेचर भयो त्यसले अटो कट गर्ने काम गर्छ। र यो कम्प्रेसरलाई फेरि बन्द गरिदिन्छ। फेरि निश्चित तापक्रममा माथि तापक्रम बढ्न थालेपछि फेरि त्यो अटोमेटिक चल्न थाल्छ कम्प्रेसर, र फेरि चिसो हुन्छ। र फेरि हाई चिसो भइसकेपछि फेरि त्यो डिभाइसले यसलाई काटिदिन्छ र फेरि कम्प्रेसर बन्द हुन्छ। यसो गर्नाले, यसरी अटोमेटिक बनाउनाले तपाईँको भोल्टेज पनि कम खाने गर्दछ। एक त यो सानो कम्प्रेसर छ, सानो कम्प्रेसरले त्यसै पनि भोल्टेज कम खान्छ। र साइडमा देख्न सक्नुहुनेछ यहाँ एउटा जाली जस्तो बनाएको छु, भेन्टिलेसन जस्तो। यहाँ दुईवटा छ यो साइडमा र अर्को साइडमा पनि दुईवटा छ, यहाँ देख्न सक्नुहुनेछ है। यदि यो भित्तामा टाँसियो भने पनि तपाईँको तातो भाप यो भेन्टिलेसनबाट पनि बाहिर निकाल्न ठुलो मद्दत गर्छ। र ग्यास यसरी सराउन्डिङ भएर भित्र बाहिर गर्दा गर्दा यो चिसो हुने हो र कतै पनि लिकेज हुनुहुन्न। तपाईँले पनि घरमा बनाउन सक्नुहुन्छ। मलाई पनि बनाउन निकै गाह्रो परेको थियो र यो बनाउन गाह्रो नै छ फ्रिज बनाउनको लागि। म बजार गएको थिएँ तर फ्रिज किन्ने बेलामा चाहिँ लास्टै महँगो भयो, अनि फ्रिज चाहिने। तर मैले के गरौँ, दसैँभन्दा 1 महिना अगाडि नै मैले आफै फ्रिज बनाउँछु भनेर कसिएर सामानहरू जुटाएर मैले बनाएँ। तर मलाई सुरुमा 8-10 दिन त मलाई निकै गाह्रो भयो, किनकि यहाँ सोल्डिङ गर्ने ठाउँमा जति सोल्डिङ गरे पनि कतै न कतैबाट ग्यास लिकेज भइहाल्ने। ग्यास लिकेज भइसकेपछि निकै गाह्रो हुने। हामीले यहाँ चाहिँ लगभग 10 नम्बरको मिटरले ग्यास हाल्ने बेला मिटर लगाएर चाहिँ चेक गर्नुपर्ने हुन्छ। 10 नम्बरभन्दा माथि चाहिँ ग्यास भर्नु हुँदैन।
10 नम्बरसम्ममा चाहिँ मिटर इन्डिकेटर देखाएपछि ग्यास बन्द गर्नुपर्ने हुन्छ र चलाएर छोडिदिनु पर्ने हुन्छ। र यहाँ साबुनको फिज लगाएर जोइन्टमा साबुनको फिज लगाएर ग्यास लिक भएछ कि भएन, ग्यास लिक भएको छ भने तपाईँलाई बबल्सहरू देखिन्छ, त्यहाँ ग्यास लिक भएको छैन भने बबल्स देखिन्छ, त्यसपछि पछि यो पुछिदिन सक्नुहुनेछ फिज। यसरी बनाएको छु र यो सिस्टम फ्रिजको सिस्टम यसरी नै हुनेछ। फ्रिजको सिस्टम नै यही हो। र अब हामी भित्रपट्टि फ्रिजको अगाडिपट्टि भित्र हामीले हेरिदिन्छौँ बाँकी सिस्टमहरू। र एउटा कुरा भन्न बिर्सेछु मैले, यहाँ तलबाट यहाँ पाल बनाएर यहाँ एउटा बक्स जस्तो छ भित्र, यहाँ अलिकति खाल्टो बनाएको छु। योभन्दा माथि फ्रिज भयो, यो यहाँ अलिकति खाल्टो छ। यहाँ चाहिँ एउटा पाल बनाएर चाहिँ मैले यहाँ सिलिकन लगाएर एउटा पाइप जोडेको छु, वाटरको पाइप हो यो पाइप सिधै तल गएर एउटा कोकको बोतलमा मैले यसरी जोइन गरिदिएको छु। यहाँ पानी देख्न सक्नुहुन्छ, यो सबै लाइन गएको बेलामा फ्रिज बन्द हुने गर्दछ। फ्रिज बन्द भइसकेपछि माथि डीमा जमेको बरफ सबै सबै पग्लिनेछ र पग्लिसकेपछि पानी बनेर यही पाइपको माध्यमबाट यो भाँडा भरिन्छ र भाँडा भरिसकेपछि यसलाई ढक्कन खोलेर तपाईँले यो पानीलाई फालेर फेरि त्यसैमा जोइन गर्न सक्नुहुनेछ। यो चेक गरिरहनुपर्ने हुन्छ, पानी भर्ने बित्तिकै फाल्नुपर्ने हुन्छ, नत्र भने पुरै भुइँभरि पोखिन्छ या फ्रिजभित्र पनि पानी हुनसक्छ। त्यसैले यो एकदम जरुरी छ फ्रिजको लागि। हरेक फ्रिजमा यस्तो बक्स यो कम्प्रेसरको ठिक माथिपट्टि यसरी स्लाइड गरेर राख्ने सिस्टम बनाएको हुन्छ कम्पनीले। मैले त्यो बनाउन सकिनँ र मैले यो पाइप लगाएर चाहिँ बोतलमै भर्ने गर्दछु। बोतल पुरै 2.2 लिटरको हालिदिएको छु। र अब जाउँ अब फ्रिजको अगाडिपट्टिको भाग हेर्नको लागि। र यहाँ देख्नुहुन्छ यो पावर सप्लाई, यो एसी कर्ड भन्छ यसलाई, एसी कर्ड हामीले यो प्लगमा त्यहाँ लगाउनु पर्ने हुन्छ र फ्रिज चल्छ। ल हेरौँ अगाडिपट्टिको भाग। हामीले फ्रिजलाई यहाँ प्लगिङ गरिसक्यौँ, लाइन दिइसक्यौँ फ्रिजलाई। र लाइन दिइसकेपछि अब यहाँ फ्रिजमा हेर्नुहोस्, हामीले आफैले घरमा बनाएको फ्रिज। यहाँ देख्न सक्नुहुनेछ तपाईँले -1 डिग्री भनेर भनेको छ। अहिले -1 डिग्रीमा चलिरहेको छ यो। र यहाँ 4वटा बटनहरू छ नि, यसको नाम हो थर्मोस्टेट, डिजिटल थर्मोस्टेट हो यो फ्रिजको पार्ट्सहरू पाउने ठाउँमा पाइन्छ। र यसमा -1 देखाएको छ। मैले यहाँ प्रोग्राम सेट गरेको छु, जब -3 हुन्छ तब यो फ्रिज अटोमेटिक अफ हुन्छ र बिस्तारै यो बढ्दै गएर +2 डिग्री हुन्छ। त्यसपछि फेरि अटोमेटिक फ्रिज स्टार्ट हुन्छ, यानि कि कम्प्रेसर फेरि रन गर्न थाल्छ र फेरि यो पहिलाको यही स्टेप चलिरहन्छ। र हाम्रो यो फ्रिज हो, हाम्रो होममेड बनाएको फ्रिज। र यसको जुन डोर देख्नुहुन्छ, यो डोर यो म 2टा डोर बनाएको छु र मेरो यहाँ आफ्नो लोगो पनि दिएको छु 4D भनेर। यो डोर मैले एल्युमिनियमको बनाएको र यहाँ देख्न सक्नुहुनेछ 3 इन्चीको कब्जा दिएको छु 2टा। र यसमा यो एल्युमिनियमकोमा चाहिँ यो ग्लास ब्लू कलरको ग्लास हालेको छु। यहाँबाट चाहिँ भित्रको सामान हल्का देख्न सकिन्छ, भित्र ब्लू लाइट बोलेको छ। त्यसपछि यो ह्यान्डल पनि एल्युमिनियमकै हो, यो एल्युमिनियमकै ह्यान्डल हो। र मैले योभन्दा अगाडि प्लाईकै 18 mm प्लाईकै डबल मोटाइ गरेर डोर बनाएको थिएँ, त्यो पनि मसँग छ। र यो मैले पछि हल्काको लागि, ढोका एकदम गरुङ भयो प्लाईको, त्यसरी हल्काको लागि मैले एल्युमिनियमको बनाएर यहाँ फिट गरेको छु। र यसलाई अब खोलौँ। यसरी खोलिसकेपछि यहाँ देख्न सक्नुहुनेछ यो माथिल्लो भागमा बरफ जमेको छ। यो सबै बरफ हो, किनकि यहाँ 0 डिग्री देखायो, -1 डिग्री त ढोका खोल्ने बित्तिकै तातो भित्र पस्यो र बिस्तारै टेम्परेचर बढ्दै जान्छ। यहाँ यसरी बरफ जमेको छ। यसको यो भाग किन्नुपर्ने हुन्छ र बनाउन पनि मिल्छ, एल्युमिनियम अथवा कपरको अथवा एल्युमिनियमको पाइपले। र यहाँ माथि देख्न सक्नुहुनेछ यहाँ एउटा मेसिन मैले यहाँ फिट गरेको छु। यसमा एउटा रिले छ, यो रिले हो। यो रिलेलाई यस्तो गरेपछि व्हाइट ढोका खोल्ने बित्तिकै व्हाइट बल्छ र ढोका लाग्ने बित्तिकै यो ब्लूमा बल्छ। यो बनाएको छु र यो ढोकाले पुस गर्ने बित्तिकै त्यो स्विचले काम गर्ने गर्दछ। र यति भइसकेपछि एउटा बत्ती यहाँ पनि फिट गरेको छु। तर यो बत्तीको कनेक्सन मैले काटिदिएको छु, किनकि यहाँ माथिपट्टि प्रब्लम आयो, यो बत्ती ड्यामेज भयो। त्यसपछि मैले यसको लाइनलाई काटिदिएको छु। यो जाली पनि पुरानो फालेको फ्रिजहरूबाट चाहिँ मैले लिएर आएर यसलाई कटिङ गरेर यहाँ फिट गरेको छु।
र यसरी सामानहरू पनि राखेको छु। तर यो प्लास्टिकको एउटा बकेट लिएर आएर मैले यसमा ठ्याक्क फिट गरेको छु र यो यसमा यहाँसम्म चाहिँ बोर्ड छ, 18 mm को प्लाइबोर्ड छ र बाँकी 18 mm अथवा 1 इन्चीको मैले थर्मोकोल किनेर लिएर आएर यहाँ प्लाइबोर्ड भित्रबाट टाँसेर त्यस बाहिरबाट सनमाइका टाँसेको छु चारैतिर सफा देखियोस् भनेर। र यो बाहिरपट्टि चाहिँ यो फोम म्याट हो, यो फोम म्याटले काटेर टाँसेको छु ताकि ढोका लाग्दा ग्यास अथवा बाहिरको तातो भित्र नजाओस् र भित्रको चिसो बाहिर नआओस् भनेर बनाएको छु। र यहाँ देख्न सक्नुहुन्छ यहाँ म्याग्नेट राखेको छु, डोर म्याग्नेट। यो म्याग्नेटमा यो डोरको यो प्लेट, मेटल प्लेट ढोका लाग्ने बित्तिकै यो म्याग्नेटले तान्ने गर्छ र ढोका बन्द भइरहन्छ र भित्रको चिसो भित्र रहन्छ। र एउटा यो जुन यो इभ्यापोरेटर भनिन्छ जहाँ बरफ जम्छ, यो इभ्यापोरेटरको कनेक्सन यहाँ पछाडि त्यहाँभित्र गएको छ। यो उता पछाडि निस्केर चाहिँ कम्प्रेसरमा गएको छ। मैले उता अघि पछाडिको भागबाट देखाएँ, यो भइहाल्यो। र यो इभ्यापोरेटरको तलपट्टि यो एउटा एल्युमिनियमको प्लेट मैले कटिङ गरेर यहाँ ठ्याक्क फिट हुने गरेर यसलाई राखिदिएको छु। र त्यो राख्नुपर्ने जरुरत छ किन भन्दाखेरि यहाँ बरफ जम्छ र यो बरफको पानी चुहिएर तल नजाओस् भनेर, ढोकाबाट नबगोस् भनेर नै यो राखेको हो। यसमा चाहिँ यो ट्रे जस्तो काम गर्छ। यसमा तपाईँको चाहिँ पानी पग्ल्यो भने चाहिँ यहीँ भित्र ट्रेमै बस्छ र यो उतापट्टि हल्का स्लाइड गरेको छु, उतापट्टि गएर चुहिन्छ पानी, उताबाट चुहिएर यो भित्रको बक्स यहाँ तलपट्टि यस्तो यो च्याम्बर जस्तो सानो यहाँ बनाएको छु हो। यो च्याम्बरमा एक साइडमा यहाँनिर दुलो देख्न सक्नुहुन्छ, सायद यहाँ दुलो छ बरु, त्यसबाट चाहिँ पाइप जोडेर मैले पानी जाने बनाएको छु। र यति भइसकेपछि यो ट्रेलाई हलाउनको लागि मैले यो एल्युमिनियम पसलबाट एउटा एल्युमिनियमको च्यानल लिएर आएको छु, पार्टिसनमा लाग्ने च्यानल। त्यो च्यानललाई चाहिँ मैले यहाँ फिट गरेर त्यसैमा यो ट्रेलाई अडाएको छु। र ढोका खोलेर तपाईँहरूले डेमो देखाउँदै टेम्परेचर निकै बढिसकेको छ। यहाँ जस्तै 12 डिग्री पुगिसकेको छ, हाई टेम्परेचर भनेर भनेको छ। यो ढोका लाउने बित्तिकै फेरि बिस्तारै घट्दै माइनसमा जाने गर्दछ। अब बिस्तारै पानी पनि पग्लिन थालिसकेको छ, पानी पग्लिसक्यो, गर्मीको मौसम छ। अनि अर्को कुरा जुन यो मिटर देख्नुभयो, डिजिटल थर्मोमिटर, यसको दुईवटा पोइन्टबाट चाहिँ तार आएको छ, पछाडि देख्न सक्नुहुन्छ कालो तार हो। त्यसको तलपट्टि जुन देख्न सक्नु भएको छ हो त्यो यही थर्मोमिटर किन्दाखेरि आउने गर्दछ, डिजिटल थर्मोस्टेट किन्दा आउने गर्दछ। त्यसले चाहिँ सेन्सरको काम गर्छ, त्यहाँ चिसो कतिको भएको छ भनेर यो डिस्प्लेले देखाउने काम गर्दछ। त्यसैले मैले यो स्विच पनि, डोर स्विच पनि मैले अनलाइन मगाएको थिएँ। यसरी काम गर्छ। ढोका जब लाग्यो डिम निलो कलर बोल्यो, ढोका जब खुल्यो त व्हाइट कलरको लाइट बोल्छ। यसरी बनाएको छु, चारैतिर फर्म लगाएर माथिबाट फर्माइका टाँसेर र सिलिकनले सबैको जोइन्टमा मैले सिलिकन लगाइदिएको छु। देख्न सक्नुहुन्छ यहाँ सिलिकन लागेको छ, चारैतिर सिलिकन छ। यो यसो गऱ्यो भने तपाईँको यो पानी चिसो यताउता सबै बाहिर जाँदैन र भित्र चिसो निकै देरसम्म बस्नेछ। लगभग 1 महिना लगाएर मैले यो फ्रिज बनाएको छु। सुरुमा मलाई निकै गाह्रो भयो, कतिचोटि म फेल पनि भयो। यसमा ग्यास लिकेज भएर 2 सिलिन्डर मैले ग्यास लिएर आएँ र लास्टको सिलिन्डरको अन्तिम ग्यासले चाहिँ बल्ल काम गर्यो। लिकेजलाई मैले कन्ट्रोल गरेँ। ढोका लगाइदिउँ, धेरै तातो भइसक्यो भित्र। ढोका लगाएपछि निलो बत्ती हुन्छ र यहाँ 12 डिग्री देखाएको छ यसले। बिस्तारै ढोका लगाइसकेपछि अब गर्दै माइनसमा पुग्नेछ, हेर्दै जानु। र सुरुमा तपाईँहरूले पनि घरमा फ्रिज बनाउन चाहनुहुन्छ भने एउटा इभ्यापोरेटर लिनुपर्ने हुन्छ। इभ्यापोरेटर भनेको यो फ्रिजभित्र भएको जुन त्यो बरफ जम्ने ठाउँ छ त्यसलाई इभ्यापोरेटर भनिन्छ। र इभ्यापोरेटर तपाईँको 1800-1600 देखि 2200-2500 सम्ममा आउने गर्दछ। त्यो एल्युमिनियमको हुन्छ। र अर्को छ कन्डेन्सर चाहिँ फ्रिजको पछाडिपट्टि लाग्ने गर्दछ, कालो खालको जाली हुन्छ जुन, त्यहाँ पनि ग्यास प्रवाह हुन्छ। ग्यासलाई सर्कुलेसनको हिसाबले यहाँ चलाउनु पर्ने हुन्छ। र जुन क्यापिलरी भन्ने पातलो ट्युबबाट ग्यास एकदम फोर्सले जाने गर्दछ तब मात्र तपाईँको त्यो ग्यास अटोमेटिक चिसो भएर यो इभ्यापोरेटरमा आउनेछ। र इभ्यापोरेटरमा चिसो भएर आउने बित्तिकै पुरै इभ्यापोरेटरको त्यो यो जुन यो देख्नुहुन्छ यो डिप फ्रिज जस्तो
त्यहाँभित्र आइस जम्न थाल्दछ, चिसो हुन थाल्दछ। यो टेम्परेचर ढोक्लाउनु बित्तिकै घट्दै घट्दै गएर अब 8 मा आइसकेको छ। त्यसपछि गएर तपाईले त्यो दुईटा सामान किनिसक्नु भएपछि घरमै एउटा प्लाई लिएर आएर पनि तपाईले बक्समा हाल्न सक्नुहुन्छ। थर्मोकोल 50 रुपैयाँ सिटमा पाइन्छ। 5-6 थर्मोकोल भए पुग्छ। अनि एउटा कम्प्रेसर किन्नु पर्यो, क्यापिलरी ट्युब किन्नु पर्यो, अनि एउटा बर्नर किन्नु पर्यो जुन आगो फ्लेम निस्किन्छ त्यहाँबाट, त्यो ग्यासबाट फ्लेम निस्किन्छ। त्यो फ्लेम निस्किएपछि त्यसैको तातोले चाहिँ हामीले चाहिँ जोडियो र एउटा पेस्ट जस्तो पाउडर पाउँछ जसको मद्दतले टाँसिनलाई ठुलो मद्दत गर्छ। अनि एउटा फिल्टर किन्नुपर्ने हुन्छ र एउटा भल्भ पनि किन्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईले राम्रोसँग सोल्डिङ गर्न जान्नुभएको छ, तामाको पाइपलाई चाहिँ राम्रोसँग सोल्डिङ गर्न जान्नुभएको छ भने तपाईले सजिलैसँग जत्रोसुकै साइजको फ्रिज पनि बनाउन सक्नुहुन्छ। र यदि फ्रिजको साइज ठुलो छ, 80-90 लिटर भन्दा यदि ठुलो छ भने तपाईले कम्प्रेसरको साइजलाई पनि ठुलो बनाउनु पर्ने हुन्छ। नत्र पनि त्यत्रो ठुलो एरियाभित्र त्यो सानो कम्प्रेसरले चाहिँ तपाईको काम गर्न सक्दैन। यहाँ मेरो यो लगभग 91 लिटर, अन्दाजी 91 लिटरको चाहिँ यो फ्रिज भएको हुनाले मैले यसमा 35 नम्बरको सबभन्दा सानो कम्प्रेसर युज गरेँ, जसको कारणले गर्दाखेरि सामान फ्रिज पनि पोर्टेबल देखिने र यसको बिजुली पनि कम खाने, यसले बिजुली पनि कम खाने हुन्छ। र मलाई यो फ्रिज एकदम ठिक छ। अहिलेसम्ममा एउटा पनि प्रब्लम यसले देखाएको छैन, राम्रोसँग काम गरेको छ। कतिपयको अस्ति यहाँ चट्याङ पर्दाखेरि पनि फ्रिजहरू उडे, तर मेरो यो आफैले बनाएको फ्रिजलाई चाहिँ केही पनि भएको छैन। यो सधैँ मेरो लाइनमै जोडेर यो सधैँ यो 24 घन्टा मेरो फ्रिज चलिरहने गर्दछ। नोइज पनि हल्का कम आउँछ यसमा र चिसो पनि राम्रै हुन्छ, बरफ पनि जम्छ। यसरी नै तपाईहरुले फ्रिज बनाउन सक्नुहुनेछ। यो त्यति सजिलो चाहिँ छैन, निकै गाह्रो छ। एकदम लगनशील भएर धेरै मेहनत गरेर मात्रै बनाउनुपर्ने हुन्छ। र यसको साइडमा जुन बोतल देख्नु भएको छ, पानीको बोतल, त्यो चाहिँ बेला बेलामा चेक गर्नुहोस्। र अब फ्रिजमा चाहिँ अब अर्थिङको करेन्ट चाहिँ अलिअलि आउने गर्दछ। जस्तै टेस्टर युज गरेर तपाईले चेक गर्नुभयो भने टेस्टर सायद बोल्न सक्छ, तर करेन्ट लाग्दैन। जस्तै सिलिङ फ्यानहरुमा पनि तपाईले टेस्टर लगाउनु भयो भने त्यो टेस्टर बोल्न सक्छ, तर करेन्ट लाग्न सक्दैन। तर भर छैन, यदि लाग्यो भने त लाग्यो, तर चप्पल लगाएर चाहिँ फ्रिजहरु खोल्ने गर्नुपर्ने हुन्छ। र फ्रिज सफा गर्नुभन्दा अगाडि चाहिँ त्यो माथिको प्लग जुन छ, त्यो प्लगलाई चाहिँ अफ गर्ने मात्रै हैन कि त्यो प्लगलाई नै थुत्दिने पहिला। अफ गर्दा के हुन्छ भने 1 फेज करेन्ट कट भएको हुन्छ स्विचले गर्दाखेरि, र बाँकी 1 फेज चाहिँ अर्को फेज चाहिँ तपाईको सिधै फ्रिजमा आएको हुन्छ। त्यसकारणले गर्दा पनि अर्थिङले करेन्ट आउन सक्छ। त्यसैले तपाईले चाहिँ विचार पुर्याएर चाहिँ फ्रिजलाई सफा गर्नुहोस्। र यो फ्रिजले मेरो अहिले लगभग धेरै समय काम गरिसकेको छ। यो फ्रिजले एकचोटि पनि बिग्रेको छैन। र यदि गरिसकेपछि तपाईले यो फ्रिजमा चाहिँ R134A भन्ने नम्बरको ग्यास हाल्नु पर्ने हुन्छ, जुन ग्यास धेरै जसो फ्रिजमा प्रयोग गर्ने गरिन्छ। त्यही ग्यास युज गर्नुभयो भने तपाईको राम्रो हुन्छ। तर तपाईले कम्प्रेसर किन्दाखेरि नै त्यही तपाईको कम्प्रेसरमै लेखेको हुन्छ यसले कुन ग्यास लिन्छ भनेर, त्यही खालको ग्यास लिएर आउनु होला, अर्को ग्यास नहाल्नु होला, नत्र तपाईको फ्रिज ड्यामेज हुन सक्छ। यदि भइसकेपछि बेला बेलामा पानी चुहिँदाखेरि कहाँबाट पानी चुहिन्छ, कता लिकेज छ, त्यो पनि चेक गरेर त्यहाँ पनि सिलिकन लगाएर टालिदिन सक्नुहुनेछ। यदि गरिसक्नु भइसकेपछि तपाईको फ्रिज तयार हुन्छ। मलाई सुरुमा बनाउँदाखेरि चाहिँ लगभग 1 महिना लाग्यो, तर अब फेरि बनाउनु पर्यो भने चाहिँ सायद 1 हप्तामा बन्न सक्छ भन्ने मेरो अनुमान छ। तर मैले यसपछि अर्को फ्रिज बनाएको छैन। योभन्दा अगाडि एकदम सानो फ्रिज बनाएको थिएँ, जम्मा 20-25 लिटरको फ्रिज बनाएको थिएँ, जुन मैले आफ्नो रुमको बेडको साइडमा मैले राख्थेँ। त्यो चाहिँ पेल टायर युज गरेर, थर्मोस्टेट पेल टायर युज गरेर चाहिँ मैले त्यो बनाएको थिएँ। त्यसबाट धेरै चिसो चाहिँ नहुने, हल्का हल्का चिसो जस्तो मात्रै हुने भएको हुनाले त्यसलाई मैले क्यान्सल गरेर फेरि मैले ठुलो बनाएँ। र म सफल पनि भएको छु। र साथीहरूलाई मेरो यो सफलता देखाउनलाई मलाई एकदम इच्छा लागेको हुनाले मैले यो भिडियो बनाएँ। तपाईहरुले पनि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो भिडियोलाई यदि मन पराउनु भएको छ भने तपाईले प्लिज लाइक, शेयर, सब्स्क्राइब गरेर नबिर्सिनु होला, शेयर पनि गरिदिनु होला भन्दै म आजलाई बिदा चाहन्छु साथी हो। नमस्ते।